हेलो नमस्कार सम्पूर्ण मित्रहरु, तपाईलाई हार्दिक हार्दिक स्वागत छ। म तपाईहरुकै हरपलको मित्र जित अविरल। आज पनि म तपाईलाई सोशल इन्फ्लुएन्सर मार्केटिङको बारेमा केही जानकारी दिन गएको छु, जसको लागि हामी सबैभन्दा पहिले social.com को साइट ओपन गर्ने छौ। र social.com को साइट ओपन गर्दा अहिले चाहिँ अघिल्लो भन्दा चाहिँ एकदमै नयाँ तरिकाले नयाँ फिचर सहित जोसियल चाहिँ अपडेट भएको छ र अपग्रेड भएको छ। र पहिले भन्दा हाम्रो थिम्सहरू अनि यसभित्र रहेका वालपेपरहरू फिचरहरू पनि एकदमै चेन्ज भइरहेको छ। र आजको दिन चाहिँ म तपाईँलाई जोसियलमा हाम्रो एकाउन्टहरू चाहिँ अब 3 महिना भइसकेपछि अटोमेटिक रूपमा डिटेक्ट भइ डिएक्टिभ भइसकेको हुन्छ र हामीले कमाएको पैसाहरू निकाल्नु मिलिरहेको हुँदैन, क्याम्पेनहरू आइरहेको हुँदैन। तर आज भने तपाईँलाई म ती कुरा चाहिँ हामीले कमाइसकेको पैसाद्वारा होइन, हामीले टिम अर्निङ होइन, हामीले चाहिँ इन्डिभिजुअल अर्निङ मात्रै गरिरहेको अवस्थामा चाहिँ हाम्रो पैसाहरू पनि अलिकति कम्ती नै हुन्छ। हप्ताको $10 मात्रै आउँछ, तर पनि हामीले 12 हप्ता काम गरिसकेपछि हामीले विभिन्न डलरहरू कतिले 80 कतिले $70 चाहिँ कमाइसकेको र बिचमा पेन्डिङमा पनि रहेको देखिन्छ। र आज भने तपाईँलाई यो नयाँ फिचरसहितको साइट ओपन गरेर मैले यहाँ गइसकेको छु, यहाँ होम, यहाँ कम्पनी, या आइएम ब्रान्ड, या आइएम इन्फ्लुएन्सर, अपर्च्युनिटी, सिएसआर अनि करियर, त्यस्तै गरी यहाँनिर चाहिँ ब्लग जस्ता फिचरहरू आएको छ भने हामी सिधै यता लगइन, यता साइन अप भन्ने दुईवटा अप्सन देखिन्छ। अनि तलतिर चाहिँ एनीवन क्यान मेक मनी, होइन, सबैले पैसा बनाउन सक्छ, सबैजनाले लिडिङ गर्न सक्छ, इन्फ्लुएन्सर गर्न सक्छ, मार्केट गर्न सक्छ, ओ विभिन्न प्रकारका यहाँ अवसरहरू छन् र त्यही अवसरलाई हामीले सदुपयोग गरिरहेका छौँ। यो इन्टरनेसनल अनलाइन अर्निङ प्लेटफर्म भएको कारणले यो इन्टरनेसनली छ, यो नेपालको लागि इलिगल भनिरहे तापनि यो इन्टरनेसनल छ। र नेपालमा पनि अहिले चाहिँ जोसियल टिमले जोसियल कम्पनी चाहिँ दर्ता गरिसकेको अवस्था छ र प्रमाणपत्रहरू आइसकेको हामीले देखिरहेका छौँ। त्यसैले पनि यो अनलाइन अर्निङको क्षेत्रमा अर्थात् ट्रेनिङको विषयमा चाहिँ यो अहिले पनि लिगल्ली नै छ र हामीले यसलाई कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले अघिल्लो भिडियोहरू पनि दिइरहेको छु। अब पनि तपाईँलाई अब छिट्टै मैले तपाईँलाई बाइनान्स एकाउन्टहरू बनाउने तरिका र बाइनान्स एकाउन्टबाट कसरी हामीले चाहिँ पैसा चाहिँ विथड्र गर्न सकिन्छ भन्ने तरिकाहरूको भिडियो चाहिँ छिट्टै तपाईँलाई दिन गइरहेको छु र त्यो हाम्रो बनाउने क्रममा छ। र आज पनि तपाईँलाई कसरी चाहिँ जोसियल एकाउन्टलाई चाहिँ अपडेट गर्ने, होइन, हामीले पहिले कमाइसकेको आफ्नै पैसाले कसरी जोसियललाई फेरि 3 महिनाको लागि रिन्यू गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कतिपय साथीलाई यो विषयमा पनि गाह्रो भइरहेको कारणले मैले यो बनाइरहेको छु है साथीहरू। वास्तवमा एकदमै सजिलो छ, तर पनि तपाईँले अहिलेको आइडिया हेरेर आफैले गर्न सक्नुहुन्छ र आफ्नो टिमलाई सिकाउन सक्नुहुन्छ। ल अब हामी चाहिँ जोसियल.com ओपन गरिसकेपछि हामी यो लगइनमा जानेछौँ है, लगइन पेजमा जानेछौँ। लगइनमा गइसकेपछि हामीलाई पहिले जस्तै अहिले पनि यो इन्फ्लुएन्सर आइडी र पासवर्ड हाल्ने ठाउँ खुल्छ है, तर यहाँनिर चाहिँ पहिलेकोमा चाहिँ एकदमै हरियो टाइपको थियो, बिचमा यो थिम्स पनि यस्तो थिएन, तर अहिले चाहिँ एकदमै निकै आकर्षक भएर डार्क मोडमा अलिकति स्पेसल्ली तरिकाले आएको छ। म तपाईँलाई यहाँनिर चाहिँ आफ्नो अरू केही नभनिकन इन्फ्लुएन्सर आइडी हाल्नेछु। अनि यहाँनिर अहिले हामीले पासवर्ड रिसेट गरेका थियौँ, तपाईँलाई पासवर्ड रिसेट गर्ने तरिका पनि आउँदैन भने म तपाईँलाई छिट्टै सिकाउनेछु है त्यो बारेमा पनि। यहाँनिर मैले लगइन गर्नेछु, लगइन हुँदैछ।
पहिले जस्तै खालको फिचर भित्र चाहिँ देखिन्छ है, बाहिरबाट चाहिँ एकदमै त्यस्तो प्रकारको देखिन्छ। यो चाहिँ सौरभ कुलुङको नाममा रहेको छ। अनि यसभित्र हामीले क्याम्पेन रिपोर्टहरू हेर्ने भने क्याम्पेनहरू पनि केही छैन है, क्याम्पेनहरू केही छैन, प्लिज टर्न अफ यो रिमुभ, यहाँनिर क्याम्पेन केही देखाएको छैन, पोर्टफोलियो चाहिँ देखाएको छ 12 हप्ता गरेको। त्यसपछि यहाँनिर लाइभ क्याम्पेन अरू केही छैन, जिरो छ, सबमिट 24 वटा अहिलेसम्म विज्ञापन गरेको रहेछ यो सौरभ कुलुङले। उहाँले चाहिँ 3 महिनाको सब्सक्रिप्सन लिनुभएको थियो। उहाँको वालेट हेर्नेछौँ, वालेटभित्र चाहिँ उहाँको बिजनेस रिपोर्ट हो, उहाँको बिजनेस रिपोर्ट जस्तै भन्दा पनि हुन्छ, वालेटभित्र उहाँले $70 चाहिँ उहाँको टोटल अहिलेको अहिले झिक्न मिल्ने है, चलाउन मिल्ने पैसा छ भने उहाँको पेन्डिङमा रहेको छ क्याम्पेन स्क्रोभित्र चाहिँ तपाईँको उहाँको US डलर $50 छ, जम्मा उहाँले 70, 80, 90, 100, 110, 20 $120 काम गर्नुभएको रहेछ है। उहाँले टिम अर्निङ गर्नुभएन, मात्रै उहाँले चाहिँ क्याम्पेन सेयर गरेर इन्डिभिजुअली यति कमाउनु भएको छ। उहाँले लगानी चाहिँ $60 गर्नुभएको, तर कमाइ उहाँको $120 चाहिँ 3 महिनाभित्र भयो। तर आज उहाँको 3 महिना भइसकेपछि भने उहाँको चाहिँ एक्टिभ नगरिकन अब उहाँले क्याम्पेन पाउनुहुन्न, र यो $70 चाहिँ उहाँले जेपीमा बेच्न चाहिँ सक्नुहुन्छ, तर विथड्र गर्न चाहिँ सक्नुहुन्न, किनभने उहाँको $70 मात्रै पुग्दैन, उहाँले चाहिँ विथड्र गर्नको लागि चाहिँ $100 नै चाहिन्छ, जसको लागि उहाँले यो पैसालाई चाहिँ अझ सदुपयोग गरेर यो 50 पनि निकाल्ने अनि अरू पनि गर्नको लागि चाहिँ यही पैसाले उहाँले आफ्नो एकाउन्टलाई एक्टिभ गर्नुपर्ने हुन्छ, जसको लागि हामी सबभन्दा पहिले वालेटमा जानेछौँ अरू कुरा केही नगरिकन, जसको लागि हामीले चाहिँ उहाँको पैसा अहिले डाइरेक्ट यो जेपी हुनुपर्छ है साथीहरू, एक्टिभ गर्नको लागि चाहिँ जेपीमा हुनुपर्छ। अहिले उहाँको जेपी 0 छ, युएस वालेट चाहिँ USD वालेट उहाँको $70 छ, यहाँ रिवार्ड पोइन्ट 75 RP छ भने माथि उहाँहरूको US डलर वालेटहरू 0 छन्। तर उहाँको एकाउन्ट एक्टिभ गर्नको लागि चाहिँ उहाँसँग लग अहिले 0 ब्यालेन्स जेपी छ, उहाँको चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, जसको लागि म कन्भर्ट गर्छु। कन्भर्ट गर्नको लागि यही कन्भर्टमा थिच्नेछौँ। कन्भर्टमा थिचिसकेपछि यहाँ उहाँलाई लग उहाँलाई $60 मात्रै चाहिन्छ, 70 चाहिँदैन, त्यसैले $60 चाहिँ 60 JPY कन्भर्ट गर्नेछौँ। उहाँको पिन नम्बर यहाँ हाल्नेछौँ, म पिन नम्बर हेर्दैछु, यसलाई हाल्नेछु, त्यसपछि उहाँनिर कसले गरे मैले गरेँ है, कन्भर्ट गर्छु। कन्भर्ट गरिसकेपछि चाहिँ तपाईँको उहाँको वालेटमा चाहिँ यस्तो खालको कङ्ग्रेचुलेसन, यु ह्याभ सक्सेसफुल्ली कन्भर्टेड यो USD टु जोसियल पोइन्टमा चाहिँ कन्भर्ट भइसकेको छ, उहाँको चाहिँ कन्भर्ट भइसकेको छ। अब हामी गो टु ड्यासबोर्डमा जाने कि गो टु माई वालेटमा, अब म माई वालेटमा नै जान्छु, वालेटमा गएर हेर्नेछु, तपाईँले पनि हेर्नुहोस् मसँगै। यहाँनिर हेर्नु देख्नुभयो मित्रहरू, यहाँनिर चाहिँ $10 थियो होइन अघि, अहिले चाहिँ उहाँको यहाँ एकेर 70 डलर थिएन न, अहिले $10 मात्रै भएको छ USD वालेट। अब उहाँको जोसिल पोइन्टमा 0 थियो, 60 भइसकेको छ। हो, यति भइसकेपछि चाहिँ हामीले उहाँको एकाउन्टलाई एक्टिभ गर्न सक्छौँ, जसको लागि यहाँनिर एक्टिभ एकाउन्टमा जान्छौँ, एक्टिभ नाउमा जानेछौँ, एक्टिभ नाउमा गएर एकछिन वेट गर्नेछौँ, एकछिन पर्खनेछौँ, के भन्छ त भन्दा चाहिँ इन्टरप्राइज सब्सक्रिप्सनको लागि चाहिँ 240 भनेको छ, प्रो सब्सक्रिप्सनको लागि चाहिँ नाउ ओन्ली भनेको छ $60। यो $60 चाहिँ तपाईँलाई चाहिएको छ, अब तपाईँसँग पैसा 240 भएको भए तपाईँले 240 अपग्रेड गर्न सक्नुहुन्थ्यो, सब्सक्रिप्सन लिन सक्नुहुन्थ्यो। 240 यदि तपाईँले लिनुभएको भए 1 वर्षसम्म काम दिन्थ्यो, हप्तामा तपाईँले $15 कमाउन पाउनुहुन्थ्यो, तर अब चाहिँ तपाईँको प्रो सब्सक्रिप्सन $60 मात्रै तपाईँसँग पैसा छ, त्यसैले तपाईँले $60 चाहिँ अपडेट गर्नुहोला, जसको लागि तपाईँले अब हप्ताको $10 मात्रै कमाउन सक्नुहुन्छ। तपाईँलाई टिम बनाउनु हो भने त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ, दिनकै $60 कमाउन सक्नुहुन्छ होइन, यो खालको छ। ल अब हामी चाहिँ अरू केही कुरा नगरिकन सिधै अर्डर नाउमा जानेछौँ। अर्डर नाउमा जाने बित्तिकै यो प्रकारको फिचर खुल्छ तपाईँको $60 लागि भनेर भनिएको छ होइन। यहाँनिर बिटकोइन, परफेक्ट मनी, पेयर जस्ता वालेटहरू पनि देखिन्छ भने यतातिर जोसियल पोइन्टमा पनि हामीले गर्न सक्छौँ। जोसियल पोइन्ट मैले क्लिक गरेँ, जोसियल पोइन्ट यहाँनिर हेर्नुहोस् है, जोसियल पोइन्ट मैले क्लिक गर्ने बित्तिकै यहाँनिर इन्टर सेक्युर पिन भनेको छ, तल चाहिँ जेपी प्लस USD वालेट भनेर भनिएको छ। यसमा $60 नै चाहिन्छ न्यु एक्टिभिटेसनको लागि मात्र यो युज गर्ने। जे USD वालेट 0 USD
भनेछ जे यूएसडी वालेट चाहिँ अहिले 0 छ हैन त्यसैले यो काम लाग्दैन तर हामी सँग चाहिँ के चाहियो त भन्दा चाहिँ जेपी वालेट 60 जेपी ओन्ली रिन्यूअर को लागि यो चाहिँ रिन्यू को लागि अब हामी रिन्यू गर्ने छौ यहाँ निर हाम्रो मित्र को पिन जम्मै हाल दिने छौ है पिन हाल्ने बित्तिकै उहाँको चाहिँ यहाँ निर पे नाउ मा क्लिक गर्ने छौ पे नाउ मा क्लिक गर्ने बित्तिकै उहाँको चाहिँ मेसेज आउने छ हेर्नुस् है मित्रहरु कंग्रेचुलेशन यु ह्याव सक्सेसफुली एक्टिभेटेड अकाउन्ट अनि यहाँ निर चाहिँ इन्फ्लुएन्सर आईडी भनिन्छ INF25 सौरभ क्लुङ विथ 60 जेपी भनेर चाहिँ मेसेज आको छ है यो मेसेज आउने बित्तिकै मित्रको अकाउन्ट एक्टिभ भइसक्यो अब गो टु माई वालेट मा गएर हेर्ने छौ है गो टु माई वालेट मा जाने बित्तिकै टोटल वालेट भ्यालु चाहिँ तपाईको $10 मात्रै भएको छ अब उहाँको पैसा यानिर जी 60 थियो अब 0 भयो यूएसडी वालेट मा चाहिँ $10 छ यो $10 चाहिँ उहाँले नेक्स्ट मा उहाँले यो माथिको 50 पनि आउँछ एक महिना भित्र अनि यो $10 सँगको $60 चाहिँ एक महिनामै निकाल्न बिनले प्रयोग गर्ने हुन्छ भने आउँदो 3 महिना मले कमाउनु भएको चाहिँ उहाँको नाफा नै हुने भयो यसरी उहाँले गर्नु भएको कमाईको डबल चाहिँ इन्कम चाहिँ उहाँले लिसक्नु भएको हुन्छ अब ओके एक्टिभ त भयो तर अब उहाँको माई क्याम्पेन रिपोर्टमा जाने हो भने अघि हेर्दा 0 थियो अब हेर्दा चाहिँ लाइभ क्याम्पेन भित्र तपाईले देखि सक्नु भएको छ 16 वटा क्याम्पेन आइसकेको छ 16 वटा क्याम्पेन आको छ यो 16 वटा क्याम्पेनमा हामीले चोज गर्ने र चोज गरेर कुन चाहिँ छिटो नि कुन चाहिँ बढी हैन अलिक छिटो रिलीज हुने अलिक धेरै डलर भएको चाहिँ छान्नु पर्ने हुन्छ तपाईको यहाँ $35 के 35 दिनमा आउने एउटा छ यो $5 को या चाहिँ 8 दिनमा आउने $1 को छ 35 दिनमा आउने 35 दिनमा आउने आको छ इनीहरुलाई चाहिँ हामीले चाहिँ ब्यू डिटेल गरेर उहाँको चाहिँ यहाँ अप्लाई गर्दिने हो भने उहाँको अप्लाई हुन्छ हैन यसरी नै यसरी हामीले दुईटा एलएलले अप्लाई गरौं है यो विषयमा मैले तपाईलाई पहिले नै भनिसके कारणले आज यो अप्लाई पछि के फेसबुक मा शेयर गर्ने कुराहरु चाहिँ म अहिले भन्दिन तपाईले अर्को भिडियोमा हेरेर पनि गर्न सक्नुहुनेछ यहाँ निर एउटा छ यसलाई पनि अहिले नै म अप्लाई गर्दिने छु किनभने यसरी हेर्नुस् मित्रहरु उहाँको माई क्याम्पेन रिपोर्ट मा आको छ अहिले अप्लाइड मा छ यो अनलाइन मा भएको चीजलाई चाहिँ हामीले चाहिँ अलिकति रिफ्रेश गर्छौं अथवा 2-3 मिनेट पर्क्यो भने एक्सेप्टेड मा जान्छ है एक्सेप्टेड मा जान्छ एक्सेप्टेड मा जानको लागि अलिकति वेट गर्नुपर्ने हुन्छ अलिकति पर्खनु पर्ने हुन्छ त्यसको लागि टाइम चाहिन्छ है टाइम अलिकति टाइम रिफ्रेश हुन पनि टाइम लाग्छ यसरी क्याम्पेन थियो न अघि अहिले भयो किनभने उहाँको चाहिँ रिन्यू भइसक्यो छ ल मित्रहरु आजलाई हाम्रो भिडियो यति नै तपाईहरुलाई नेक्स्ट मा क्याम्पेन शेयर गर्ने फेसबुक लिंक कसरी क्याम्पेन आउने अनि विथड्र गर्ने कसरी बाइनान्स अकाउन्ट बनाउने बाइनान्स अकाउन्ट बाट कसरी पैसा झिक्ने हैन कसरी फेरि यूएसडी वालेट मा हाल्ने एस्ता कुराहरु पनि म तपाईलाई भिडियो बनाएर सिकाउने नै छु जसको लागि तपाईलाई हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिराख्नुस् न है सब्स्क्राइब गर्दा तपाईलाई केही पनि घाटा हुँदैन सकेसम्म तपाईलाई फाइदा नै हुन्छ मैले अहिले सम्म रिक्वेस्ट गरेको थिएन आज भने गरिहाले हस थ्यांक यू